ल आजको लेक्चरमा चाहिँ हामी क्लस्टर एनालाइसिसको बारेमा हेर्छौँ। अब क्लस्टर एनालाइसिसको आजको च्याप्टर चाहिँ अलिकति लामै हुन्छ होला हैन। हामी यो क्लस्टर एनालाइसिस चाहिँ आज यही भिडियोमा भ्याउन कोसिस गर्छौँ। यदि भ्याइएन भने फेरि अर्कोचोटि गरौँला हैन। ल आजको एजेन्डामा चाहिँ तपाईँहरूको आजको एजेन्डामा चाहिँ के छ, क्लस्टर एनालाइसिस भनेको के हो र यसले के काम गर्छ र यसलाई बुझ्ने कसरी भनेर हामी सर हेर्छौँ हैन। अनि इन्ट्रोडक्सन टु टाइप्स अफ डेटाको टाइपहरू र कसरी ह्यान्डल गर्ने भनेर हामीले हेर्छौँ। अनि अर्को भनेको क्लस्टर एनालाइसिस छ। क्लस्टर एनालाइसिस भनेको इज अ आर्ट अफ फाइन्डिङ ग्रुप्स इन डेटा। तपाईँहरूलाई कुनै पनि एउटा डेटाहरू दियो हैन, सपोज यो डेटा दियो हैन, अनि अर्को डेटा भनेको चाहिँ यो डेटा दियो भने अब यी दुईटालाई मिलाएर ग्रुप बनाउने तरिका चाहिँ के हो, क्लस्टरिङ हो हैन। अब इन क्लस्टर एनालाइसिस बेसिकली वान वान्ट्स टु फर्म ग्रुप बनाउन हो नि इन सच अ वे द्याट अब्जेक्ट इन द सेम ग्रुप चाहिँ के हुन्छ, सिमिलर टु इच अदर whereas the object in the different groups are dissimilar as possible भयो हैन। अनि अर्को भनेको चाहिँ तपाईँहरूको एउटै ग्रुपमा पर्ने भनेको चाहिँ सिमिलर भयो हैन। अनि छुट्टै छुट्टै ग्रुपको चाहिँ के भयो, डिसिमिलर भयो। अब यति भइसकेपछि तपाईँहरूको अर्को भनेको अब अन्डरस्ट्यान्डिङ भयो हैन। अब क्लासिफिकेसन अफ सिमिलर ग्रुप भनेको चाहिँ हामी सबैले गरिरहने नै काम हो हैन। यसमा चाहिँ तपाईँहरूको क्लासिफिकेसन अफ सिमिलर अब्जेक्ट्स इन्टु group is an important human activity. This is a part of learning process that is a child learns to distinguish between cat र dog बिचमा, between table र chairs बिचमा, र men and women by the means of continuously improving subconscious classification scheme भनेको त यो जेनरल कुरा भइहाल्यो। This explains why cluster analysis is often considered as a branch of pattern। यो ब्रान्च चाहिँ के भित्र पर्छ, यो प्याटर्न रेकग्निसन र आर्टिफिसियल इन्टेलिजेन्स भित्रमा चाहिँ हामी यो क्लस्टर एनालाइसिसको पनि हेर्छौँ हैन। अब क्लस्टर एनालाइसिसको यति हेरिसकेपछि तपाईँहरूको अब एउटा इक्जाम्पल दिएको छ। अब यो इक्जाम्पलमा चाहिँ तपाईँहरूलाई दुईटा ग्रुप बनाएर दिएको छ। अब लेट्स इलिस्ट्रेट विथ द हेल्प अफ एन इक्जाम्पल भनेर 12वटा अब्जेक्टहरू प्लट गरेको छ हैन। अनि इट्स टु भेरिएबल्स आर मेजर्ड। दुईटा भेरिएबल चाहिँ 12वटा अब्जेक्ट छ हैन। सपोज यो एउटा अब्जेक्ट हो, दुईटा तीनटा चारटा पाँचवटा सबै अब्जेक्टको चाहिँ के मेजर गरेको छ, एउटा वेट अनि हाइट, यसको पनि वेट अनि हाइट मेजर गरेको छ। अनि त्यसरी मेजर गरेकोलाई चाहिँ 2D स्पेसमा हामीले रिप्रेजेन्ट गरेको छ। एउटामा भनेको तपाईँको एक्स एक्सिसमा चाहिँ हाइट राखेको छ अनि वाइ एक्सिसमा चाहिँ वेट छ। अनि यहाँबाट यो अब्जेक्टले दिने हाइट र वेट चाहिँ हामीले प्लट गरेको छ। यहाँ प्लट गर्दाखेरि यस्तो आइरहेको छ राइट। टु बेल अब्जेक्ट भयो, द वेट अफ एन अब्जेक्ट माइट बी डिस्प्लेड। वेट भनेको चाहिँ हाम्रो भर्टिकल एक्सिसमा भयो र यो गर्दाखेरि चाहिँ हाम्रो के देखिन्छ, यहाँ क्लियरली यो हाइट चाहिँ 60को भनेको एउटा क्लस्टर देखियो हैन। 60को एउटा क्लस्टर देखियो अनि हाइट 80 हुनेको चाहिँ एउटा क्लस्टर देखिरहेछ। अब यति भइसकेपछि
अब अब यो इक्जाम्पलमा त जम्मा दुईवटा अब्जेक्टको दुईटा एट्रिब्युट अथवा प्रोपर्टीलाई मात्रै लिएर हामीले के गरिरहेको छ प्लट गरिरहेको छ। दिस इक्जाम्पल कन्टेन्ट्स अन्ली टु भेरिएबल मात्रै छ। वी क्यान यस इन्भेस्टिगेट इट बाई मेयरली लुकिङ एट द प्लट हेरेर मात्रै पनि हामीले यो दुईटा ग्रुपमा छुटाउन सकियो, राइट? In this small data set, there are clearly two distinct group of objects. Such groups, यी ग्रुपलाई चाहिँ के भन्ने, यो एउटा ग्रुपलाई क्लस्टर भयो, एउटा क्लस्टर भयो, यो भनेको अर्को क्लस्टर भयो। एन्ड टु डिस्कभर देम इज द र यस्तै खालको हामीले अब्जेक्टको प्रोपर्टीहरूलाई प्लट गर्ने होइन, अब्जेक्ट भेक्टर भनेर हामीले प्लट गर्ने। अनि अब्जेक्ट भेक्टर गरेर एउटा क्लस्टर अनि अर्को क्लस्टर गरेर हामीले के गर्ने यसरी चाहिँ क्लस्टर फाइन्ड गर्ने चाहिँ हामीले केमा गरिन्छ, क्लस्टर एनालाइसिसमा यही कुरा हो हामीले गर्ने। अब हाम्रो दुईटा कुरा छ, क्लस्टर र डिस्क्रिमिनेन्ट एनालाइसिस भनेर दुईटा कुरा छ। अब क्लस्टर भनेको चाहिँ तपाईँहरूको अनसुपरभाइज र क्लासिफिकेसन भनेको चाहिँ जसमा चाहिँ लेबल्ड डेटा चाहिँ हुँदैन, राइट? भनेको यो डेटा चाहिँ यो हो भनेर चाहिँ हामीले पहिलेदेखि भनिदिएको हुँदैन। इज अ टेक्निक इन द सेन्स द्याट इट इज एप्लाइड टु अ डेटा सेट, जसमा चाहिँ प्याटर्न चाहिँ डिस्कभर गर्नु छ भने चाहिँ त्यस्तो बेला हामीले क्लस्टर एनालाइसिस युज गर्ने होइन। द्याट इज अ ग्रुप अफ इन्डिभिजुअल अर भेरिएबल्स वान्ट्स टु बी फाउन्ड। अब ग्रुप फाइन्ड गर्नु पऱ्यो भने चाहिँ त्यस्तो बेला हामीले क्लस्टर एनालाइसिस भयो। त्यही अब क्लस्टर एनालाइसिसको लागि चाहिँ नो प्रायर नलेज, हामीलाई पहिल्यैदेखि चाहिँ यो अब्जेक्ट चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ थाहा नभइकन पनि हामीले ग्रुप बनाउनु मिल्यो होइन। फर दिस ग्रुपिङ एन्ड इट इज सेन्सिटिभ टु सेभरल डिसिजन्स द्याट ह्याभ टु बी टेकन। र सिमिल्यारिटी र डिसिमिल्यारिटी मेजर्स भयो, क्लस्टर मेथड भयो होइन। र हामीले यदि सेभरल डिसिजन्स भनेको चाहिँ यदि हामीले युनिट पनि सपोज हामीले पहिला मिटर र केजीमा चाहिँ हामीले प्लट गरिदियो होइन। प्लट गर्दाखेरि चाहिँ एउटा खालको ग्रुपिङ जस्तो देखिन्छ होइन। अनि हामीले त्यही कुरालाई चाहिँ यो मिटरलाई चाहिँ सेन्टिमिटरमा लाने, यसलाई चाहिँ केजीमै राख्यो भने चाहिँ ग्रुपिङ फेरि अर्कै खालको ग्रुपिङ देखिन्छ होइन। यो चाहिँ हाम्रो सेन्सिटिभ हुन्छ कि सेभरल डिसिजन्समा तपाईँहरूले के चाहिँ युनिट लिनुहुन्छ त्योमा चाहिँ के हुन्छ, यो क्लस्टर चाहिँ कस्तो खालको बन्छ भन्ने चाहिँ तपाईँहरूको त्योमा डिपेन्ड हुने भयो। अनि डिस्क्रिमिनेन्ट एनालाइसिस भनेको चाहिँ के हो, स्ट्याटिस्टिकल टेक्निक युज टु बिल्ड अ प्रेडिक्सन मोडल बनाउने हो द्याट इज युज टु क्लासिफाई द अब्जेक्ट। एउटा मोडल भयो होइन, सपोज दिस मोडल टु प्रिडिक्सनै गर्नको लागि द्याट इज युज टु क्लासिफाई द अब्जेक्ट भनेको तपाईँहरूले एउटा खालको अब्जेक्ट राख्नुभयो होइन। यहाँ विभिन्न खालको अब्जेक्टहरूको ग्रुप बनाएको छ। अब त्यो अब्जेक्टलाई चाहिँ कुन चाहिँ ग्रुपमा राख्ने भन्ने चाहिँ हाम्रो यो डिस्क्रिमिनेन्ट एनालाइसिसको काम भयो। डिपेन्डिङ अन द फिचर्स अब्जर्भ अन देम भनेको फिचर्स भनेको तपाईँहरूको त्यही भेरिएबल भनेको नि, भेरिएबल भनेर हामीले वेट र हाइट लियो नि, त्यही चाहिँ यहाँ चाहिँ के हुन्छ, त्यो फिचर भनेको त्यही हो कि। अब यो कन्टेक्स्ट अनुसार चाहिँ यो फिचर अनि एट्रिब्युट भनेर यो एउटै कुरा हो, तर विभिन्न कन्टेक्स्टमा चाहिँ यो कहाँ चाहिँ फिचर युज गरिरहेको हुन्छ अनि कहीँ चाहिँ हाम्रो एट्रिब्युटहरू भन्ने शब्द चाहिँ युज गरिरहेको हुन्छ। अनि इन दिस केस द डिपेन्डेन्ट भेरिएबल इज द ग्रुपिङ। डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ तपाईँहरूको के भयो, ग्रुपिङ भेरिएबल भयो विच आइडेन्टिफाइज टु विच ग्रुप अथवा अब्जेक्टमा चाहिँ त्यो बिलोङ गर्छ दिस ग्रुप भेरिएबल। अनि यस्तो खालको ग्रुप भेरिएबल सुड बी नोन एट द बिगिनिङ।
भनेको उता चाहिँ प्रायर चाहिँदैन। अब यहाँ चाहिँ के भयो, प्रायर नलेज चाहिने जस्तो देखियो होइन। सुड बी नोन एट द बिगिनिङ, पहिले सुरु गर्नुभन्दा अगाडि नै हामीलाई ग्रुपिङ भेरिएबल चाहिँ चाहिन्छ फर द फङ्सन टु बी बिल्ट अप। समटाइम्स D is considered as supervised tools as there is previous known classification for the elements of dataset भनेको तपाईँहरूले पहिल्यैदेखि चाहिँ त्यो डेटासेटको चाहिँ के दिने भयो, लेबल दिइसकेको हुने भयो। अब यति भइसकेपछि क्लस्टर एनालाइसिसको अब क्लस्टर एनालाइसिस एन्ड डिस्क्रिमिनेन्ट एनालाइसिसको चाहिँ फर्दर एक्सप्लानेसन भनेर चाहिँ यहाँ गरेको छ। अब क्लस्टर एनालाइसिसमा चाहिँ तपाईँहरूको यहाँ के दिएको छ भन्दाखेरि क्लस्टर एनालाइसिस एन्ड डिस्क्रिमिनेन्ट एनालाइसिसकोमा चाहिँ दुईवटा कुरा भनेको छ। क्लस्टर एनालाइसिस क्यान बी युज्ड not only to identify a structure that is already present in the data, but also to impose a structure पनि impose गर्ने on a more or less homogeneous data set that has to be split up in a fair way. For instance, when dividing a country into a telephone मा चाहिँ यहाँ गरेको छ होइन, विभिन्न उसलाई चाहिँ हाम्रो टेक्ससलाई एउटा दियो अनि हाम्रो अर्कान्ससलाई एउटा दियो होइन, छुट्टा छुट्टै चाहिँ यहाँ राम्ररी देखिएको चाहिँ छैन। तर हामीले यहाँ पनि के गरेको छ, विभिन्न टेलिफोन कोड चाहिँ एउटा क्लस्टर बनाएर चाहिँ दिएको छ। क्लस्टर एनालाइसिस इज क्वाइट डिफरेन्ट फ्रम डिस्क्रिमिनेन्ट एनालाइसिस भन्दा चाहिँ भिन्नता चाहिँ हुन्छ इन द्याट इट एक्चुअली इस्टाब्लिसेस द ग्रुप। भनेको हाम्रो क्लस्टर एनालाइसिस चाहिँ के गर्छ, एउटा ग्रुप इस्टाब्लिस गर्ने भयो होइन। अनि डिस्क्रिमिनेन्ट एनालाइसिस भनेको चाहिँ हाम्रो ग्रुप बनाउने काम चाहिँ हाम्रो के हुन्छ, क्लस्टर एनालाइसिस भयो होइन। क्लस्टर एनालाइसिस भनेको चाहिँ ग्रुप बनाउने काम हो। अनि डिस्क्रिमिनेन्ट एनालाइसिस भनेको चाहिँ हामीसँग पहिल्यै एउटा मोडल हुन्छ अनि तपाईँहरूले नयाँ अब्जेक्ट अथवा डेटा कुनै डेटा गर्नुहुन्छ अनि त्यही अनुसार चाहिँ कुन चाहिँ ग्रुपमा चाहिँ यो सपोज ए ग्रुप भयो होइन, यो बी भयो, सी ग्रुप भयो भने अब त्यो यो अब्जेक्टलाई चाहिँ कहाँ चाहिँ लर राख्ने भन्ने काम चाहिँ के भयो, हाम्रो डिस्क्रिमिनेन्ट एनालाइसिसमा हुन्छ। डिस्क्रिमिनेन्ट असाइन्स द ग्रुप द्याट वे डिफाइन्ड इन एडभान्स भनेको ग्रुप चाहिँ पहिलेदेखि के हुन्छ, एडभान्समै डिफाइन भइसकेको हुन्छ। तर क्लस्टर एनालाइसिसमा चाहिँ के हुन्छ, ग्रुप चाहिँ हामीले त्यो डेटाबाट खोज्दै जाँदाखेरि चाहिँ हाम्रो एउटा ग्रुप बन्ने हो राइट, ग्रुप बन्ने हो अनि अर्को पनि त्यो पनि ग्रुप बन्छ। अब त्यति भइसकेपछि अब यो टेलिफोन कोडको कुरा भइहाल्यो होइन। अब यहाँ पिक्चरमा चाहिँ राम्ररी देखिन्छ देखिया छैन। अब अर्को कुरा चाहिँ टाइप्स अफ डेटा भनेर छ। अब तपाईँहरूको टाइप्स अफ डेटामा चाहिँ अब टाइप्स अफ डेटा र त्यसलाई कसरी ह्यान्डल गर्ने भनेर छोटो एउटा टपिक छ। लेट अस टेक एन इक्जाम्पल, देयर आर एन अब्जेक्ट्स, एनवटा अब्जेक्ट्सहरू दिएको छ होइन। ऱ्यान्डमली चाहिँ तिनी अब्जेक्ट्सहरू चाहिँ तिनीहरूको फिचर भेक्टर गर्ने, फिचर भेक्टर चाहिँ हामीले के गर्यो, यदि स्पेसमा बनाउने हो भने चाहिँ हाम्रो यसरी चाहिँ क्लस्टर देख्यो राइट, दुईवटा क्लस्टर देख्यो विच मे बी एन अब्जेक्ट जसमा चाहिँ फ्लावरको एउटा क्लस्टर बन्ला होइन, अनि ओट्सहरूको क्लस्टर बनायो भने एउटा बन्ला, अनि अर्को भनेको कन्ट्रिजहरूको क्लस्टर बनाउने त्यो भनेको फेरि अर्को बन्ला, अर एनिथिङ। क्लस्टरिङ एल्गोरिदम चाहिँ टिपिकल्ली अपरेट अन इदर अफ टु इनपुट स्ट्रक्चर्समा चाहिँ काम गर्छ। फर्स्ट दुईवटा इनपुट स्ट्रक्चरमा चाहिँ अपरेट अन इदर अफ द टु मा चाहिँ काम गर्छ। द फर्स्ट रिप्रेजेन्ट्स द अब्जेक्ट बाई द पी एट्रिब्युट्सहरू। पी एट्रिब्युट्सहरू चाहिँ हाम्रो त्यो अब्जेक्ट्सको चाहिँ यो मेजर गर्यो होइन। मेजर गरिसकेपछि चाहिँ तपाईँहरूलाई भ्याल्यु थाहा हुने भयो राइट, 22, 0, 1, 2 भनेर यसरी हामीले
यो भनेको सपोज एज हो अरे होइन, यो भनेको सपोज एक्सपिरियन्स लेभल हो अरे, अनि यो भनेको चाहिँ तपाईँको यो भनेको चाहिँ तपाईँहरूको एस अर नो, यस भन्नेलाई चाहिँ हामीले न्युमेरिकल फर्ममा यो यसरी लेखा अरे होइन। अब टूलाई चाहिँ हामीले यो भनेको चाहिँ नम्बर अफ चिल्ड्रेन भनेको चाहिँ टू भनेर हामीले गऱ्यो भने यसरी चाहिँ यसलाई भेक्टर स्पेसमा बनाउने होइन। भेक्टर स्पेसमा बनाइसकेपछि यस्तो पी एट्रिब्युट्स भएको अब्जेक्ट्स, हाम्रो एउटा अब्जेक्टको चाहिँ पीवटा एट्रिब्युट छ, अनि पीवटा एट्रिब्युटलाई चाहिँ हामीले यदि यो भेक्टर स्पेसमा चाहिँ हामीले त्योलाई चाहिँ प्लट गऱ्यो भने हाम्रो सर्टेन एउटा स्ट्रक्चर जस्तो भन्छ राइट। पी एट्रिब्युट सच एज वेट, यस्तो वेट, सेक्स, कलर एन्ड सो अनलाई चाहिँ लिएर चाहिँ हामीले भेक्टरको बनायो। दिस मेजरमेन्ट्स क्यान बी एरेन्ज इन एन बाई पी म्याट्रिक्स भनेको तपाईँहरूको यो भयो होइन। अब यतापट्टि चाहिँ तपाईँहरूले के राख्नुहुन्छ, यतापट्टि चाहिँ अब्जेक्ट्स भनेर अब्जेक्ट एबिसिडी भनेर राख्नुभयो होइन। यतापट्टि चाहिँ के आउँछ, अब्जेक्टहरू आयो, अनि यतापट्टि चाहिँ के आउँछ, यतापट्टि चाहिँ एट्रिब्युट आउँछ। फेरि त्यो अब्जेक्टको हाइट के हो होइन, हाइट के हो, वेट के हो, सेक्स के हो र कलर के हो भनेर चाहिँ हाम्रो यहाँ आउनुभयो। अब हाम्रो यस्तो चाहिँ अब वेयर द रोज भनेको हाम्रो रोज इन्टु कलम हुन्छ होइन। एन बाई पी भनेको रोज बाई कलम हो। यो एनवटा चाहिँ हाम्रो के हुन्छ, अब्जेक्टहरू छ, र हाम्रो पीवटा चाहिँ के छ, पीवटा चाहिँ कलम छ, त्यो चाहिँ एट्रिब्युटसँग रिलेटेड छ। एन बाई पीको चाहिँ हाम्रो के भनिरहेको छ, म्याट्रिक्स भन्छ। अब यति भइसकेपछि अब यहाँ एउटा इक्जाम्पल पनि छ, यो इक्जाम्पलले पनि अलिकति क्लियरिफाई गर्छ होइन। अब यो चाहिँ म छुट्टोमा भनिदिइहाल्छु। अब यो इक्जाम्पलमा चाहिँ के दिएको छ, यतापट्टि एट्रिब्युट्स छ होइन, प्राइस, क्वान्टिटी र टाइम भनेर एट्रिब्युट्स दिएको छ। अनि यतापट्टि चाहिँ हाम्रो तिनवटा चाहिँ के रहेछ, अब्जेक्ट रहेछ लाइकको प्राइस ए, यो बी, यो सी भनेको सर्टेन एउटा हामीले भ्याल्यु चाहिँ प्रोभाइड गरेको छ। यहाँ चाहिँ के गरिरहेको छ, डिस्क्रिट भ्याल्यु चाहिँ प्रोभाइड गरिरहेछ। यो भनेको हाम्रो के भयो, त्यही टेबलको चाहिँ एट्रिब्युट र अब्जेक्ट राखेर हामीले एउटा टेबल बनाइयो। अब यति भइसकेपछि अब त्यही टाइप्स अफ डेटा र हाउ टु ह्यान्डल देमकै कन्टिन्युएसनमा चाहिँ हाम्रो के छ, हाम्रो टाइप्स अफ डेटा र हाउ टु ह्यान्डल देममा चाहिँ हाम्रो द सेकेन्ड स्ट्रक्चर इज अ कलेक्सन अफ प्रोक्सिमिटिज भनेको सेकेन्ड स्ट्रक्चर इज द कलेक्सन द्याट मस्ट बी अभाइलेबल फर अल द पेयर्स अफ अब्जेक्ट्स, सबै अब्जेक्ट्सको लागि। दिस प्रोक्सिमिटिज मेकअप एन बाई एन टेबल बनाउँछ, जसको विच इज कल्ड वान मोड म्याट्रिक्स बिकज द रो एन्ड द कलम इन्टिटिज भनेको चाहिँ एउटै छ होइन। वान सेल कन्सिडर टु टाइप्स अफ प्रोक्सिमिटिज भनेको नेमली डिसिमिल्यारिटी भन्ने एउटा छ होइन, विच मेजर्स हाउ फार अवे टु अब्जेक्ट्स आर फ्रम इच अदरबाट चाहिँ कति टाढा टाढा छ भन्ने चाहिँ हाम्रो के हुने भयो, डिसिमिल्यारिटी भयो भने। डिसिमिल्यारिटी भनेको चाहिँ त्यही ग्रुपको चाहिँ दुईवटा एलिमेन्ट चाहिँ एकअर्कासँग कतिको सेम छ, कतिको रिजेम्बल गर्छ भन्ने चाहिँ हाम्रो के हुन्छ, त्यो भनेको चाहिँ हाम्रो सिमिल्यारिटी भयो। अब अब यति भइसकेपछि हाम्रो अब यहाँ चाहिँ के भनेको छ, अब यहाँ चाहिँ सिमिलर अब्जेक्ट भनेको छ होइन। ए बी र सी भन्ने इक्जाम्पल ल्याएर चाहिँ, अनि ए बी र सी छ, तिनवटा अब्जेक्ट भयो होइन। तिनवटा अब्जेक्टको चाहिँ मेकअप्स
वान मोड म्याट्रिक्स भनेको चाहिँ जसमा चाहिँ तिनटै चाहिँ सेम छ राइट बिकज द रो एन्ड द कलम इन्टिटिज भनेको सेम भयो भने आर द सेम सेट्स अफ अब्जेक्ट भयो भने चाहिँ त्यस्तो बेला के भन्छ वान मोड म्याट्रिक्स भन्छ भनेको छ अनि अब यस्तो बेला चाहिँ हामीले दुईवटा टाइप्स अफ प्रोक्सिमिटी एउटा चाहिँ सिमिल्यारिटी डिसिमिल्यारिटी भनेको त दुईवटाबाट कति टाढा छ भने सिमिल्यारिटी भयो भने चाहिँ एउटै ग्रुपको डेटा चाहिँ अर्को ग्रुपको डेटासँग चाहिँ कतिको रिजेम्बल गर्छ कतिको उस्तै छ भन्ने खालको चाहिँ हाम्रो अर्को भयो होइन यति भइसकेपछि अब टाइप अफ डेटा भनेको चाहिँ तपाईँहरूले पहिले पनि भनिसकेको थियो है इन्टरभल डेटा भनेर इन्टरभल स्केल डेटामा चाहिँ तपाईँहरूको अर्को भनेको चाहिँ इन्टरभल स्केल डेटा भनेको छ इन दिस सिचुएसन द एन्ड अब्जेक्ट्स आर क्यारेक्टराइज्ड बाई पी कन्टिन्युस मेजरमेन्ट्स एन्ड दिज भ्याल्युज आर पोजिटिभ हुन सक्यो नेगेटिभ रियल नम्बर्स हुन सक्यो सच एज वेट्स टेम्परेचर एज कस्ट विच फलो अ लिनियर स्केल फलो गरेको हुन सक्यो अनि फर इन्स्टेन्स द टाइम इन्टरभल बिट्विन 1900 र 1910 वाज इक्वल टु द लेन्थ अफ भनेको यस्तो खालको इन्टरभल चाहिँ के भयो त्यो लेन्थ चाहिँ के हुन्छ है इन्टरभलको लेन्थ चाहिँ इक्वल हुन सक्यो राइट अब इन्टरभलमा पर्ने डेटा चाहिँ पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन सक्यो होइन अब हाइट त नेगेटिभ त हुँदैन टेम्परेचर चाहिँ नेगेटिभ हुन सक्यो होइन कस्ट नेगेटिभ हुँदैन यीमा चाहिँ टेम्परेचर मात्रै नेगेटिभ हुन सक्यो यसरी इन्टरभल स्केल डेटा चाहिँ के भयो हाम्रो टेम्परेचर हाइटहरू चाहिँ तपाईँहरूको कुनै एउटा इन्टरभल बिचमा चाहिँ पर्न सक्यो त्यति मात्रै भनेको छ अब अब यहाँ चाहिँ अर्को कुरा चाहिँ के लेखेको छ भन्दाखेरि इन्टरभल डेटामा चाहिँ अब तपाईँहरूको इट टेक्स द सेम अमाउन्ट अफ एनर्जी टु हिट एन अब्जेक्ट फ्रम -16.4 डिग्रीबाट -12.4मा जति हाम्रो इनर्जी लाग्छ त्यति नै इनर्जी चाहिँ हाम्रो कतिमा लाग्छ 35.2देखि चाहिँ 39.2मा लान पनि त्यत्तिकै नै इनर्जी लाग्छ भनेको छ अनि इन जेनरल इट इज रिक्वायर्ड द्याट द इन्टरभल्स किप द सेम इम्पोर्टेन्स थ्रु आउट द भनेको हाम्रो यो इन्टरभल चाहिँ अर्को इन्टरभल चाहिँ त्यति नै इम्पोर्टेन्स राख्छ भने चाहिँ हाम्रो के भयो यस्तो खालको डेटा चाहिँ इन्टरभल स्केल डेटा भयो राइट अब अब अर्को छ इन्टरभल स्केल डेटामा चाहिँ तपाईँहरूको दुईवटा कुरा दिएको छ अब इन्टरभल स्केल्ड भेरिएबलमा चाहिँ तपाईँहरूको दिज मेजरमेन्ट्स क्यान बी अर्गनाइज्ड इन्टु एन बाई पीको म्याट्रिक्समा हामीले अर्गनाइज गरेको छ होइन यतापट्टि अब्जेक्ट छ अनि यतापट्टि चाहिँ के छ सबै भेरिएबलहरू छ करस्पोन्डिङ टु द अब्जेक्ट्स एन्ड कलमको चाहिँ के छ भेरिएबल छ र हाम्रो एफ्थ मेजरमेन्ट भनेको चाहिँ हाम्रो यो एफ्थ मेजरमेन्ट भनेको एन अब्जेक्टको चाहिँ एफ्थ मेजरमेन्ट चाहिँ इज डिनोटेड बाई एक्सआइएफले डिनोट गरेको छ जसमा आई भनेको चाहिँ वानदेखि एनसम्म कुदेको छ होइन आई भनेको त एक्सआइजे लेखिन्छ अरे होइन यो आई भनेको चाहिँ अब्जेक्ट भयो फर्स्ट अब्जेक्टको सेकेन्ड भेरिएबल अनि एनवटा अब्जेक्ट चाहिँ एन अब्जेक्टको एनवटा अब्जेक्ट जाने भयो एनवटा अब्जेक्टको विथ भेरिएबल भनेको चाहिँ के भयो लास्टको भयो लास्टको चाहिँ त्यो हुने भयो विच म्याट्रिक्स लुक्स लाइक दिस यो बुझ्न सहिलै छ अब यति भइसकेपछि
अब अर्को छ तपाईँहरूलाई एउटा टेबल दिएको छ होइन, जसमा चाहिँ पर्सन भनेर विभिन्न पर्सनको चाहिँ हाइट र वेट चाहिँ क्यालकुलेट गरेर दिएको छ। अब यहाँ चाहिँ के गरेको छ भन्दाखेरि फर इक्जाम्पल टेक 8वटा मान्छेहरूको चाहिँ हाइट र वेट नापेको छ। ए को वेट 15 छ अनि ए को हाइट 95 छ। यस्तै गरी बिसिडिईको चाहिँ सबैको नापेर चाहिँ यहाँ डेटा चाहिँ राखेको छ। अब वेट चाहिँ केमा छ, किलोग्राममा छ, अनि हाइट चाहिँ केमा दिइरहेको छ, सेन्टिमिटरमा छ। एन चाहिँ हाम्रो कतिवटा अब्जेक्ट्स चाहिँ कतिवटा भयो, 8वटा भयो। तिनीहरूको हामीले एट्रिब्युट अथवा भेरिएबल चाहिँ कतिवटा मेजर गरेको, 2वटा मेजर गरेको वेट र हाइट भयो, त्यो भनेको चाहिँ पी भयो। त्यो भनेको चाहिँ पी इक्वल टु 2 लेखेको छ यहाँसम्म सजिलो छ। अब यसैलाई चाहिँ अब यो दुईवटा डेटा आइसकेपछि अब प्रत्येक अब्जेक्टलाई चाहिँ भेक्टर स्पेसमा चाहिँ हामीले प्लट गर्ने होइन। त्यो भेक्टर स्पेसमा चाहिँ हाम्रो के भन्दो रहेछ, यस्तो भन्छ राइट। अब भेक्टर स्पेसमा बनाइसकेपछि अब यो सबै प्लट गर्दाखेरि चाहिँ यति अब्जेक्ट चाहिँ कति, एउटा क्लस्टर जस्तो देखियो भने अर्को भनेको चाहिँ यो क्लस्टर देखियो, दुईवटा क्लस्टरहरू देखिरहेछ हाइट पनि राइट। दुईवटा क्लस्टर चाहिँ यहाँबाट के भइरहेछ, आइडेन्टिफाई भइरहेको छ। अब अब यहाँ यसैको डिस्क्रिप्सनको चाहिँ 2-3वटा कुरा छ। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि तपाईँहरूको युनिट्स अन द भर्टिकल एक्सिस आर ड्रन, भर्टिकल एक्सिसमा ड्र गरेको युनिट चाहिँ आर ड्रन सेम साइज एज दोज अन होरिजेन्टल एक्सिसको चाहिँ सेम साइज छ। इभन दो दे रिप्रेजेन्ट डिफ्रेन्ट क्वान्टिटिज रिप्रेजेन्ट गरे पनि साइज चाहिँ कति छ, एउटै छ, 0 देखि 20 छ होइन। यता पनि 0 देखि 20 चाहिँ हो प्लट गरिरहेछ। द प्लट कन्टेन्स टु बेस क्लस्टर चाहिँ यहाँबाट यो पिक्चरबाट देखिएको छ, विच इन दिस केस बी इन्टरप्रेटेड इजिली द वान क्लस्टर कन्सिस्ट अफ, जसमा चाहिँ यो क्लस्टर चाहिँ के को रहेछ। अब चाहिँ यहाँ चाहिँ दियो होइन, स्मल चिल्ड्रेनको क्लस्टर चाहिँ यो रहेछ होइन। वेट पनि कम छ, हाइट पनि कम छ भने चाहिँ चिल्ड्रेनहरूको भयो। अनि अरू भनेको चाहिँ हाम्रो 160 भनेको चाहिँ यो चाहिँ के को, एडल्ट्सको चाहिँ हाम्रो क्लस्टर भयो। हाउएभर अदर भेरिएबल माइट ह्याभ लेड टु कम्प्लिटली डिफ्रेन्ट क्लस्टरिङ भनेको चाहिँ अब हामीले यदि सपोज अर्को पनि एउटा भेरिएबल गऱ्यो होइन, अर्को भेरिएबल चाहिँ के छ, हाइट वेट र यदि एज पनि राखेर यदि हामीले क्लस्टर बनाउने हो भने चाहिँ योभन्दा छुट्टै खालको क्लस्टर पनि बन्न सक्छ भनेर यो पोइन्ट, थर्ड पोइन्टले चाहिँ त्यो भनेको छ। अनि फर इन्स्टेन्स measuring the concentration of certain natural hormones might have yielded a clear-cut partition between, अब हामीले कन्सन्ट्रेसन अफ नेचुरल हर्मोनलाई पनि यदि लिएर गर्ने हो भने चाहिँ हाम्रो त्यस्तो बेला चाहिँ के मेल र फिमेलको चाहिँ क्लियर क्लस्टर चाहिँ छुटिन्थ्यो होला होइन। त्यही चाहिँ हाम्रो यहाँ भनेको छ। अब यसरी चाहिँ हाम्रो विभिन्न भेरिएबलको चाहिँ हामीलाई चाहिएको के हो त्यही अनुसार चाहिँ हामीले भेरिएबल चाहिँ लिनु पऱ्यो र त्यही अनुसारको हाम्रो के भन्छ, क्लस्टर भन्छ होइन। अब त्यति भइसकेपछि अब हाम्रो चाहिँ युनिट चाहिँ चेन्ज गरेको छ। अब फेरि हाम्रो हाइट भनेको पहिला चाहिँ सेन्टिमिटरमा दिएको थियो होइन। अब यहाँ त सेन्टिमिटरमा दिएको छ हाम्रो हाइट होइन। अब यो हाइटलाई चाहिँ हामीले यदि इन्चमा लगाएको छ, हाइटलाई चाहिँ इन्चमा लगाएको छ अनि वेटलाई चाहिँ पाउन्डमा लगाएर चाहिँ हाम्रो दिएको छ। अब
त्यति दिइसकेपछि चाहिँ के छ इन्टरभल स्केल्ड भेरिएबल्समा चाहिँ लेटेस्ट कन्सिडर द इफेक्ट अफ चेन्जिङ मेजरमेन्ट युनिट चाहिँ के गरेको छ चेन्ज गरेको छ एउटापट्टि चाहिँ हामीले पाउन्ड राखेको छ अनि अर्कोपट्टि चाहिँ के छ इन्च छ भने चाहिँ अब यस्तो बेला हामीले अब यो डेटाहरू त्यो केजीलाई चाहिँ केमा लाग्यो पाउन्डमा लाग्यो राइट अब त्यो केजीलाई पाउन्डमा लाने चाहिँ कसरी हो तपाईँहरू आफैले हेर्नु होला होइन अब यहाँ चाहिँ के भयो सेन्टिमिटरलाई चाहिँ केमा लाग्छ इन्चमा लाग्छ अब इन्चमा लाँदाखेरिको क्यालकुलेसन भनेको यो भयो अनि पाउन्डमा लाँदाखेरिको क्यालकुलेसन यो भयो अब पाउन्ड इक्वल्स टु भनेर यहाँ दिएको रहेछ 0.4536 केजी हुँदो रहेछ अनि इन्च भनेको चाहिँ 2.54 सिएम भनेको चाहिँ 1 इन्च हुँदो रहेछ अब हाम्रो के भयो इन्च भनेपछि यो वेटको भ्याल्यु चाहिँ हाम्रो अहिले चाहिँ बढ्यो होइन इन्चको भ्याल्यु चाहिँ के भयो हाम्रो लार्जेस्ट इन द कलम अफ वेट अघिको भ्याल्यु भन्दा वेटको भ्याल्यु चाहिँ हाम्रो अघि 15 मात्रै थियो अब त ऊ हुने भयो बढ्ने भयो पाउन्डमा लाँदाखेरि अनि सेन्टिमिटरबाट इन्चमा लाँदाखेरि चाहिँ भ्याल्यु चाहिँ के हुन्छ घट्ने भयो राइट अब यति भइसकेपछि अब यो दुइटालाई चाहिँ अब प्लट गरेर हामीले अब कस्तो खालको क्लस्टर बन्छ भनेर हेर्ने हो होइन अब कस्तो खालको क्लस्टर बन्छ भनेर चाहिँ अब यहाँ चाहिँ छुट्टै खालको क्लस्टर बनाएको छ फेरि अब यहाँ चाहिँ क्लस्टरको सेप र साइज चाहिँ के छ छुट्टै छ अब यतापट्टि क्लस्टर चाहिँ एउटै अब्जेक्टको चाहिँ एउटै बनाएर चाहिँ होइन तर अहिले अहिलेको क्लस्टरको सेप र अहिलेको क्लस्टरको सेप चाहिँ के छ छुट्टै छुट्टै छ होइन अब यति भइसकेपछि तपाईँहरूको अब यसको इन्टरप्रिटेसन पनि गर्नु पऱ्यो अब इन्टरप्रिटेसनको लागि चाहिँ इन्टरप्रिटेसन भनेको चाहिँ यो दुइटाबाट चाहिँ के डिफ्रेन्स देखियो भनेर चाहिँ एउटा लेख्नुपर्छ होइन अल्दो पोटेन्सियल प्लटिङ इसेन्सियली द सेम डेटा द सेम हो फिगर 1 र फिगर 2मा चाहिँ डेटा चाहिँ के हुन्छ मच फ्ल्याटर देखिएको छ स्प्रेड आउट देखिएको छ इन दिस फिगर द रिलेटिभ इम्पोर्टेन्स अफ द भेरिएबल वेटको चाहिँ रिलेटिभ इम्पोर्टेन्स चाहिँ के छ बढी छ भनेर लेखेको छ इज मच लार्जर इन फिगर 1 त्यसको चाहिँ के छ फिगर 1मा चाहिँ वेटको चिज चाहिँ रिलेटिभली इम्पोर्टेन्ट छ लार्जर एज कन्सिक्वेन्सको कारणले हेर्दा द टु क्लस्टर आर नट नाइसली सेपरेटेड भनेको हाम्रो एक जतिको राम्रो क्लस्टर चाहिँ बनेको छैन बिकज इन दिस पर्टिकुलर इक्जाम्पल द हाइट अफ द पर्सन गिभ्स अ बेटर इन्डिकेसन अफ एडल्टहुड अब एमा चाहिँ के हुन्छ हाइटले चाहिँ बेटर इन्डिकेसन चाहिँ दिइरहेछ देन हिज अर हर वेट इफ हाइट हेज बिन एक्सप्रेस्ड इन ए फिटमा हामीले अब यो इन्च भयो फिटमा भयो भने चाहिँ द प्लटर वुड ह्याभ बिकम स्टिल फ्ल्याटर हुन्थ्यो योभन्दा नि अझै के भन्थ्यो फ्ल्याट भन्थ्यो एन्ड द वेट भेरिएबल वुड बी डोमिनेन्ट हुन्थ्यो भनेर दिएको छ इन सम एप्लिकेसन चेन्जिङ द मेजरमेन्ट युनिट मे इभन लिड टु सी अ भेरी डिफ्रेन्ट क्लस्टरिङ स्ट्रक्चर भनेको हामीले यदि भेरिएबल चेन्ज गर्दा चाहिँ छुट्टै किसिमको क्लस्टर पनि आउन सक्छ भनेर चाहिँ हाम्रो यहाँ दिएको छ अब यति भइसकेपछि हाम्रो अब अर्को भनेको चाहिँ स्ट्यान्डर्डाइजिङ अहिलेसम्म चाहिँ हामीले के हेऱ्यो टाइप्स अफ डेटा भनेर चाहिँ त्यसको युनिटहरू चेन्ज गर्दाखेरि चाहिँ हामीलाई छुट्टै खालको युनिट चेन्ज गरेपछि छुट्टै खालको क्लस्टर अथवा स्ट्रक्चर चाहिँ हामीले त्यो क्लस्टरमा चाहिँ के गर्न सकिन्छ देखिन सकिन्छ भनेर चाहिँ हामीले हेर्थ्यौँ अब स्ट्यान्डर्डाइजेसन भनेको चाहिँ स्ट्यान्डर्डाइजिङ द डेटा भनेको चाहिँ हाम्रो टु एभोइड दिस डिपेन्डेन्स अन द चोइस अफ मेजरमेन्ट युनिट्स अहिले त मेजरमेन्ट युनिट चेन्ज गर्ने बित्तिकै कुनै फ्ल्याटर देख्यो कुनै चाहिँ ऊ देख्यो होइन कुनै चाहिँ ठिक देख्यो कुनै फ्ल्याटर देख्यो कुनै अर्कै किसिमको देखिन्छ होइन जस्ट डेटा चाहिँ चेन्ज गरेको होइन त्यस्तो बेला चाहिँ के चेन्ज गर्यो युनिट चेन्ज गर्दा पनि छुट्टा छुट्टै देखियो अब
यस्तो खालको डिपेन्डेन्सीलाई चाहिँ रिमुभ गर्नको लागि चाहिँ अब हामीलाई के चाहिन्छ स्ट्यान्डर्डाइजिङ द डेटा one has the option of standardizing on the data this converts the original measurement चाहिँ के गर्छ युनिट लिस्टमा लान्छ है हामीले जेड भनेर नि स्ट्यान्डर्डाइज गराएको थियौँ हामीले चाहिँ एक्स माइनस म्यू बाई सिग्मा भनेर स्ट्यान्डर्डाइज गराएको थियौँ अनि हाम्रो सिएलटी सेन्ट्रल लिमिट थ्योरममा चाहिँ हामीले एक्स माइनस म्यू अपन सिग्मा बाई रुट एन गरेर हामीले स्ट्यान्डर्डाइज गरेका थियौँ है अब यति गरिसकेपछि चाहिँ हामीले अब वान क्यालकुलेट्स द मिन भ्याल्यु चाहिँ कसरी क्यालकुलेट गर्ने अब हामीले हेर्नु है त यहाँ यो भनेको चाहिँ के छ अब कुनै पनि एउटा अब्जेक्ट हो एक्स वान भनेको अब्जेक्ट हो त्यसको एफ द भेरिएबल भनेको एज अब एक्स टूको नि एजै लिएर सबैको एज लिएर चाहिँ एक्स थ्रीको एफ प्लस एक्स अब लास्टको त के हुन्छ एनवटा अब्जेक्टको एफ प्लस डट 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 डिभाइड बाई वान बाई एनवटा अब्जेक्ट छ त्यही भएर वान बाई एनले गऱ्यो भने चाहिँ के आउने भयो एभरेज आउने भयो एभरेज चाहिँ के भयो विभिन्न अब्जेक्टको चाहिँ एज लिएर चाहिँ त्यसको एभरेज गरेको चाहिँ यो मिन आयो नि एम एफ भनेको हाम्रो यो भेरिएबल एफको चाहिँ विभिन्न अब्जेक्टको भ्यालु लिएर चाहिँ के गरेको एभरेज गरेको हो अनि एभरेज गरिसकेपछि अब अर्को भनेको चाहिँ तपाईँहरूको स्प्रेड भनेर छ स्प्रेड भनेको के हो तपाईँहरूको स्ट्यान्डर्ड डेभिएसन भनेर अब यो मिन आयो यो मिनबाट चाहिँ त्यो डेटा चाहिँ कति टाढा छ भन्ने चाहिँ के भयो स्ट्यान्डर्ड डेभिएसन भयो अब हाम्रो स्याम्पलको लागि चाहिँ के हुन्छ एन माइनस वानले डिभाइड हुने भयो होइन एन माइनस वानले डिभाइड हुन्छ देयरफोर वान कम्प्युट्स अ मेजर अफ डिस्पर्सन स्प्रेड अफ दिस एफ द भेरिएबलको चाहिँ हामीले के गरेको छ वी युज द स्ट्यान्डर्ड डेभिएसन फर दिस पर्पोज भनेर हाम्रो यहाँ चाहिँ के दिएको छ हाम्रो डेटाबाट चाहिँ मिन चाहिँ कति टाढा छ उयो स्क्वायर अनि सबैको यस्तै डेटाको चाहिँ सबैको त्यो स्क्वायर निकालेर के गरेको छ सबैलाई समिसन गरेको छ राइट सबै डेटालाई समिसन गरेको छ अनि डिभाइड बाई वान बाई एन माइनस वान बाई एनले चाहिँ किन नगरेको भन्दाखेरि यो चाहिँ स्याम्पलको हो स्याम्पलमा चाहिँ हामीले केले डिभाइड गर्नुपर्छ एन माइनस वानले डिभाइड गर्नुपर्छ भनेर हामीले यो सबभन्दा सुरुको लेक्चरमा चाहिँ हामीले यो हेरिसकेको छ अब यति भइसकेपछि अब यति भइसकेपछि अब हामीसँग अर्को के छ भन्दाखेरि हाउएभर दिस मेजरमेन्ट भनेको चाहिँ अब यस्तो खालको मेजरमेन्टमा त स्क्वायर छ नि तपाईँहरूको मिन चाहिँ 2 भयो होइन डेटाहरू चाहिँ 1 2 3 4 5 भनेर त्यही वरिपरि छ होइन 1 2 3 4 5 भनेको वरिपरि हुँदाखेरि चाहिँ मिन चाहिँ कति आउँछ 3 आउँछ नि मिन 3 आइसकेपछि चाहिँ तपाईँको डेटा चाहिँ 1 माइनस 3को स्क्वायर प्लस 2 माइनस 4को स्क्वायर गर्दै जाँदाखेरि तपाईँहरूको डेटा ठिक आउने भयो तर एउटा आउटलायर आयो होइन जसको भ्यालु चाहिँ 100 भन्ने आयो भने त तपाईँहरूको अब यसको मिन निकाल्नुहुन्छ मिनबाट स्क्वायर गर्ने बित्तिकै यो नम्बर त के हुन्छ एकदमै ठुलो हुन्छ राइट एकदमै ठुलो हुने बित्तिकै त्यसले केमा असर पार्छ स्ट्यान्डर्ड डेभिएसनले असर पार्छ त्यो भन्नुको मतलब के हो कुनै पनि एउटा आउटलायर हाम्रो आइदियो भने चाहिँ हाम्रो डेटा सेटमा आउटलायर आयो भने चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ के पार्छ सिग्निफिकेन्टली त्यसले चाहिँ हाम्रो ओभरअल स्ट्यान्डर्ड डेभिएसनको क्यालकुलेसनमा चाहिँ त्यसले के पार्छ असर पार्ने भयो अब त्यस्तो असर नपारोस् भनेर चाहिँ हामीले के मात्रै लिन्छ अब त्यो डेटाबाट मिन चाहिँ घटाउने होइन अनि त्यसैको चाहिँ जस्ट डिस्टेन्स चाहिँ लिएको छ मिन एब्सोल्युट डेभिएसन म्याड भनेर चाहिँ अनि मिन एब्सोल्युट डेभिएसन चाहिँ लिएको छ राइट हाउएभर दिस measure is affected very much by the presence of outlying valuesले चाहिँ ऊ गर्छ होइन फरक पार्छ फर इन्स्टेन्स सपोज द्याट वान XIF चाहिँ रङली आइडेन्टिफाइड भनेको सेन्सर चाहिँ बिग्रियो अनि डेटा चाहिँ त्यस्तो आयो अथवा तपाईँहरूको कुनै एउटा पर्सनले चाहिँ कम्प्युटरमा चाहिँ टाइप गर्दाखेरि चाहिँ उसले चाहिँ मिस्टेकली 11.11
टाइप गर्ने सट्ट 1111 टाइप गरिदियो भने चाहिँ अब यहाँ चाहिँ ठुलो आउटलायर आउने भयो होइन। त्यस्तो आउटलायर आएको बेला चाहिँ हेज बिन इट इज अ स्ट्यान्डर्ड अफ एफ भनेको चाहिँ एक्सेसिभली इन्फ्लुएटेड हुन्छ, त्यसले चाहिँ बढी नै असर पार्ने भयो होइन। स्क्वायर गर्दाखेरि हार्टिगन HARTIGAN भन्ने मान्छेले चाहिँ 1975को चाहिँ पेज नम्बर 2299मा चाहिँ नोट्स द्याट one needs a dispersion that is not too sensitive to the outlier। अब यसरी चाहिँ आउटलायर आउँदा पनि त्योमा चाहिँ धेरै सेन्सिटिभ नहुनेको लागि चाहिँ एउटा बनाएको छ, देयरफोर वी विल युज मिन एब्सोल्युट डेभिएसन भनेर चाहिँ म्याड भनेर चाहिँ हामीले युज गरेको छ होइन। म्याड भनेर चाहिँ त्यो डेटाबाट चाहिँ मिन चाहिँ कति टाढा छ त्यसको चाहिँ एब्सोल्युट डेभिएसन लिएको छ। नेगेटिभलाई नै के बनाउँछ यसले, पोजिटिभ या नेगेटिभ आएको छ भने नि हाम्रो डेटा के हुन्छ, पोजिटिभ भनेको। अनि यसरी सबै डेटामा आएको डेटालाई चाहिँ डिभाइड बाई 1/n गरेर चाहिँ हाम्रो के आयो, यो भनेको चाहिँ हाम्रो मिन डेभिएसन आयो होइन। अब मिन डेभिएसन भनेको यति आइसकेपछि अब हाम्रो अर्को छ, अब स्ट्यान्डर्डाइज गर्ने भनेको अब अर्को हाम्रो अब स्क्वायर गरेर स्ट्यान्डर्ड डेभिएसन म्याड मिन एब्सोल्युट डेभिएसन भयो। अनि अर्को भनेको चाहिँ मिन 0 बनाउने स्ट्यान्डर्ड डेभिएसन 1 गराउने हाम्रो अर्को मेथड भयो होइन। अब यो भनेको चाहिँ के भयो, लेट अस एज्युम द्याट SF इज नन जेरो, otherwise the variable f is constant over all the objects and must be removed गर्नुपर्छ। then the standardized measurements are defined by and sometimes called z scores भनेर हामीले हेरिसकेको थियो राइट। z भनेको x माइनस म्यू बाई स्ट्यान्डर्ड एरर अथवा स्ट्यान्डर्ड एरर भनेको स्ट्यान्डर्ड डेभिएसन हो। अनि यो भनेको चाहिँ दे आर युनिटलेस बिकज द न्युमेरेटर र डिनोमिनेटरमा चाहिँ के हुन्छ, युनिट चाहिँ एउटै हुन्छ, त्यही भएर यो चाहिँ युनिटलेस हुन्छ। यसमा चाहिँ मिनको भ्याल्यु चाहिँ के हुन्छ, मिन चाहिँ 0 हुन्छ अनि सिग्मा चाहिँ कति भएको हुन्छ, 1 हुन्छ होइन। हामीले नर्मल डिस्ट्रिब्युसन गर्दा पनि हामीले यही स्ट्यान्डर्डाइजिङ गर्दाखेरि के गरेको थियो, जेड इक्वल टु एक्स माइनस म्यू बाई सिग्मा, अनि मिनलाई चाहिँ केमा ल्याएको थियो, मिनलाई 0मा ल्याएको थियो। अनि सिग्मा भनेको चाहिँ यो चाहिँ के हो, सिग्मा इक्वल टु 1 हो होइन। एक सिग्मा हुँदाखेरि चाहिँ यो डिस्टेन्स भनेको चाहिँ यहाँ आउँथ्यो। अब त्यति भइसकेपछि हाम्रो यो त शैली चाहिँ यो बुझिन्छ नि होइन। अब यसमा चाहिँ अब हामीले सबै डेटाको चाहिँ प्रत्येक हाम्रो टेबलको सबै डेटालाई चाहिँ यहाँ के गरेको छ, स्ट्यान्डर्डाइजिङ गरेर देखाएको छ होइन। अब हाम्रो दिएको सबै डेटालाई चाहिँ के गरेको छ, अब x11लाई नि हामीले लगाएर z11मा कन्भर्ट गरेको छ राइट। सबै डेटालाई चाहिँ हामीले z1f गरेर हामीले सबै डेटालाई चाहिँ के गर्यो, स्ट्यान्डर्ड गऱ्यो। one forgets about the original data and use the data matrix in all subsequent observation। सबैलाई चाहिँ केमा लग्यो, नर्मलाइज गरेर लग्यो होइन। अब एउटा आउटलायर छ, डिटेक्टिङ आउटलायर भनेर चाहिँ तपाईँहरूको डिटेक्टिङ द एडभान्टेज अफ युजिङ एसएफ भनेको त्यो म्याडवाला होइन हो। म्याडवाला चाहिँ मिन एब्सोल्युट डेभिएसन चाहिँ एडभान्टेजियस rather देन एसटिएफ भनेको स्ट्यान्डर्ड नर्मल्ली हामीले क्यालकुलेट गर्ने स्ट्यान्डर्ड डेभिएसन भन्दा इन द डिनोमिनेटर अफ जेडी स्कोरमा चाहिँ हामीले यहाँ चाहिँ मिन एब्सोल्युट डेभिएसनले चाहिँ डिभाइड गरेको छ नि होइन। SF then in the denominator of the Z score formula is that SF will not be blown up so much in the case of outlying XIF मा चाहिँ धेरै चाहिँ डेभिएसन आउँदैन।
Hence, the corresponding ZIF will still be noticeable. The ith object recognized as an outlier by the clustering algorithm, which will be typically put in a different clusteरमा चाहिँ राखिदिन्छ भनेर यहाँ भनेको छ। यति भइसकेपछि अब हामीले स्ट्यान्डर्डाइजेसन चाहिँ गरियो होइन। अब तपाईँहरूलाई यो स्ट्यान्डर्डाइजेसन चाहिँ जतिसुकै बेला युज गरे पनि हामीलाई ठिकै डेटा आउँछ भन्ने जस्तो लाग्छ होला होइन, तर त्यस्तो चाहिँ हुँदैन। अब द प्रिसिडिङ डिस्क्रिप्सन माइट कन्भे the impression that the standardization would be beneficial in all situations मा चाहिँ तपाईहरुलाई चाहिँ ठिकै होला भन्ने जस्तो लाग्न सक्छ। However, it is merely an option. धेरै अप्सन मध्ये चाहिँ एउटा अप्सन चाहिँ के हो, स्ट्यान्डर्डाइजेसनको पनि एउटा अप्सन हो जुन चाहिँ युजफुल हुन पनि सक्छ तपाईको एप्लिकेसनमा, नहुन पनि सक्छ। Sometimes the variable have an absolute meaning, जसको चाहिँ एब्सोल्युट मिनिङ हुन्छ अनि सुड नट बी स्ट्यान्डर्डाइज, कुनैलाई चाहिँ स्ट्यान्डर्डाइजमा नलान पर्ने पनि हुन सक्यो होइन। फर इन्स्टेन्स इट मे ह्यापन द्याट सेभरल भेरिएबल्स आर एक्सप्रेस्ड इन द सेम युनिट्स, सबै भेरिएबललाई चाहिँ एउटै युनिटमा गर्छ भने सो दे सुड नट बी डिभाइडेड बाई डिफरेन्ट, एसएफले चाहिँ डिफरेन्टली डिभाइड चाहिँ गर्दैन। अफर स्ट्यान्डर्डाइजेसन ड्याम्पन्स अ क्लस्टरिङ स्ट्रक्चरलाई चाहिँ के गर्छ, ड्याम्पन गर्छ बाई रिड्युसिङ द लार्ज इफेक्ट्स बिकज द भेरिएबल विथ अ बिग कन्ट्रिब्युसन आर डिभाइडेड बाई एसएफले चाहिँ डिभाइड गरिदिन्छ। त्यसले चाहिँ के हुन्छ, त्यो लार्ज इफेक्ट चाहिँ के हुन्छ देखिँदैन भनेर चाहिँ हाम्रो यहाँ दिएको छ। ल अब अहिलेको लागि चाहिँ यति नै। अब हामी 5 मिनटको ब्रेक लिन्छौँ होइन। अहिले 11:10 गएको छ। अब 11:15 चाहिँ वी विल रिज्युम दिस क्लास है त।